Hey everyone, welcome back to our channel. This is Mohit Gupta and you are watching Lok Seva Bank ki Preparation Nepal. Today, I am Prior Bank ko Model Sheet 3 layer of Pasti Bhaeko Chu. So without wasting any time, let's get started. Alright? So, aaj humara first question ho. Before establishment of Nepal Bank Limited, all monetary transaction was carried out. Nepal Bank Limited establish hona bhanda agadi hai na, monetary transaction bhaneko related to the money. Euro transaction ke bada hunthyo. So, isko right answer ho. नेपाल राष्ट्र बैंक है ना किनकि नेपाल राष्ट्र बैंक पछि आएको सो नेपाल राष्ट्र बैंक इज नॉट द राइट आंसर ओके नेपाल बैंक लिमिटेड अगाडि सोध्दै छ सो यो पनि हुँदैन ओके वर्ल्ड बैंक है ना त्यसको राइट आंसर चाहिँ यो प्राइवेट डीलर एन्ड ट्रेडिंग सेन्टर ओके नेक्स्ट हेरौँ तेजत अड्डाको स्थापना कहिले भएको थियो सो यसको राइट आंसर हुन्छ यो 1938 BS ओके नेक्स्ट हो तेजत अड्डा प्रोवाइड क्रेडिट लोन टू द जनरल पब्लिक एट व्हाट इंटरेस्ट रेट तेजत अड्डा है ना लोन क्रेडिट लोन भनेको लोन हो तो जनरल पब्लिक ले प्रोवाइड गर्दा खेरि कति रेट अफ इंटरेस्ट में प्रोवाइड गर्थ्यो कति रेट में दिन्थ्यो भनेर सो इसको राइट आंसर चाहिँ यो 5% में दिने गर्थ्यो ओके नेक्स्ट हेरौँ नेम अफ लोकल ट्रेजरी गवर्नमेंट अफ नेपाल ट्रेजरी भनेको के खजाना ओके यो लोकल ट्रेजरी भनेको के सब कंट्री को अपने अपने हुन्छ लोकल ट्रेजरी सो इसको राइट आंसर हो हाम्रो नेपाल को कुन हो नेम अफ द लोकल ट्रेजरी गवर्नमेंट अफ नेपाल दैट इज सदर मुल्के खाना ओके सदर मुल्के खाना द लोकल ट्रेजरी अफ द गवर्नमेंट वाज एस्टाब्लिश्ड इन सदर मुल्के खाना को स्थापना कहिले भएको थियो सो इसको राइट आंसर हुन्छ यो 1945 में के भएको थियो सदर मुल्के खाना को स्थापना भएको थियो ओके नेक्स्ट हेरौँ At the time of establishment, Nepal Bank Limited's authorized capital, जब Nepal Bank Limited को स्थापना भएको थियो, त्यो टाइम authorized capital उसको कति थियो? तो उसको राइट आंसर हुन्छ यो 25 लाख थियो. कति थियो? 25 लाख थियो. ओके? नेक्स्ट हेरौँ. The head of Sadar Mulke Khana gave title of Sadar Mulke Khana को जुन head थियो, उसको टाइटल के दिएको थियो? तो उसको राइट आंसर हुन्छ यो खजान्चीज. ओके? खजान्चीज मीन्स क्यासियर. ओके? Who was the first governor of Nepal Rashtra Bank? Nepal Rashtra Bank, which means Central Bank our first governor kun ho. So, right answer is Himalaya Samse Jang Bahadurana. Okay? You get yo? Sab banda pahila ke ho? Governor thiyo, NRB ko. Okay? Who is the current governor of Nepal Rashtra Bank? To to pahila ko thiyo Himalaya Samse Jang Bahadurana. But, ahile ko hai na? Current governor chai kun ho. So, isko right answer is महाप्रसाद अधिकारी अहिले कुन हो महाप्रसाद अधिकारी हो ओके नेक्स्ट हेरौँ हु इस्टाब्लिस कौशिक थोसिखाना कौशिक थोसिखाना होइन कलेज स्थापना गरेको थियो सो कसले गरेको थियो किङ पृथ्वी नारायण शाहले गरेको थियो नेक्स्ट हेरौँ फर्स्ट पर्सन टु सिग्नेचर इन नेप्लिज करेन्सी नोट पहिलो पर्सन कुन थियो नेप्लिज करेन्सी नोटमा होइन साइन गर्ने मान्छे सो यसको राइट आन्सर हुन्छ हिमालय शमशेर जङ्गबहादुर गभर्नर त थियो बट उसले साइन गरेको थिएन महाप्रसाद अधिकारी त भक्करको यसको राइट आन्सर चाहिँ यो जनक पाण्डे ओके नेक्स्ट हेरौँ फर्स्ट ब्याङ्किङ ल अफ नेपाल नेपालको होइन पहिलो ब्याङ्किङ ल कुन हो सो एनआरबी एक्ट होइन कम्पनी 2003 होइन यसको राइट आन्सर हुन्छ भापे पनि होइन नेपाल ब्याङ्क ल ओके 1994 भएको थियो अर्को हो नेपालको फर्स्ट रुरल डेभलपमेन्ट ब्याङ्क कुन हो रुरल भनेको के भिलेजमा ओके कुनमा भिलेजमा कुन हो इस्टर्न रुरल डेभलपमेन्ट ब्याङ्क ओके नेक्स्ट क्वेसन हो हाम्रो लार्जेस्ट कमर्सियल ब्याङ्क इन नेपाल कमर्सियल ब्याङ्कमा होइन लार्जेस्ट कमर्सियल ब्याङ्क कुन हो सो उसको राइट आन्सर हुन्छ यो ग्लोबल आइमी ब्याङ्क हो नेपालको फर्स्ट रिजनल कमर्सियल ब्याङ्क रिजनल भनेको के रिजनल भनेको हो मेट्रोपोलिटन सिटीमा जुन हुन्छ होइन मेट्रोपोलिटन सिटीमा जुन ब्याङ्क हुन्छ होइन उसलाई चाहिँ के भन्छ रिजनल कमर्सियल रिजनल भन्छ उसको मतलब चाहिँ यही हो मेट्रोपोलिटन सिटीमा सो पहिला कुन थियो कमर्सियल ब्याङ्क ग्लोबल ब्याङ्क होइन नेपाल ब्याङ्क होइन राष्ट्रिय वाणिज्य ब्याङ्क होइन यसको राइट आन्सर यो लुम्नी ब्याङ्क लिमिटेड ओके नेक्स्ट हेरौँ फर्स्ट ब्याङ्क टु युज मल्टी करेन्सी कार्ड पहिलो ब्याङ्क कुन हो मल्टी करेन्सी कार्ड युज गर्ने हो यसको राइट आन्सर यो सेन्चुरी कमर्सियल ब्याङ्क कुन हो सेन्चुरी कमर्सियल ब्याङ्कले के गरेको थियो मल्टी करेन्सी कार्ड युज गरेको थियो सबभन्दा पहिला
न्यू कमर्शियल बैंक की नेपाल खोलो। नेपाल बैंक लिमिटेड तो धेरै पहिला आएको यो होइन, यहाँ लुम्बिनी छुट्टै छ, स्टिल यो हुँदैन। सेन्चुरी कमर्सियल बैंक पनि होइन, सानीमा हो। सानीमा के हो अझै, के सानीमा के हो, यङ न्यू कमर्सियल बैंक पनि हो, अनि अझै के हो, यङ्गेस्ट कमर्सियल बैंक हो। के हो, यङ्गेस्ट कमर्सियल बैंक अफ नेपाल। ओके ल नेक्स्ट हेरौँ। फर्स्ट बैंक टू लॉन्च टेली और टेलीफोन बैंकिंग, पहिलो बैंक है ना कुन हो टेली और टेलीफोन बैंकिंग यूज करने। ओके तो इसका राइट आंसर चाहिए यो, फर्स्ट बैंक टू यूज मल्टी टेली और टेलीफोन बैंकिंग, इसका राइट आंसर चाहिए यो। लेक्स कुन हो, लक्ष्मी बैंक लिमिटेड। ओके यही हो है ना, फर्स्ट बैंक टू लॉन्च टेली बैंक और टेलीफोन बैंकिंग, लक्ष्मी बैंक हो। नेक्स्ट हेर, नेपालको फर्स्ट कोअपरेटिभ को, जसको राइट आन्सर चाहिँ यो भक्कन, भक्कन कोअपरेटिभ। ओके यो के हो, फर्स्ट कोअपरेटिभ बैंक हो। नेक्स्ट हेर्नु, फर्स्ट बैंक टू यूज रोबोट इन नेपाल, पहिलो बैंक कुन हो रोबोट यूज गर्ने नेपालमा, नेपाल बैंक लिमिटेड होइन, लक्ष्मी कोअपरेटिभ होइन, सेन्चुरी कमर्सियल बैंक होइन, द्याट इज एसबीआई बैंक नेपाल। व्हाट इज द फुल फर्म अफ ओटिपी एन्ड केवाईसी, ओटिपी ओ स्ट्यान्ड फर वान, पी स्ट्यान्ड फर टाइम, एन्ड पी स्ट्यान्ड फर पासवर्ड। ओके नाउ केवाईसी द्याट इज नो योर कस्टमर। नेक्स्ट हेर्नु, नेक्स्ट हाम्रो यसमा सर्टिक लाउनै बिर्सेछु मैले, वान टाइम पासवर्ड नो योर कस्टमर, खोइ कता कता कता, वान टाइम प्रोसेस, वान टाइम पासवर्ड, यो डी वान। ओके वान टाइम पासवर्ड र नो योर कस्टमर, यो राइट आन्सर डी वान। इन टिडिएस वाट डज डी स्ट्यान्ड फर, टिडिएस टी स्ट्यान्ड फर ट्याक्स, डी स्ट्यान्ड फर डिडक्टेड, एस स्ट्यान्ड फर सोर्स, बट यहाँ एड पनि हुन्छ है, ट्याक्स डिडक्ट एट सोर्स। सो डी सोधेको छ द्याट इज डिडक्टेड, द्याट वान इज लास्ट। ओके र नेक्स्ट हेर्नु, पेटा, पेटा स्ट्यान्ड फर द एथिकल ट्रिटमेन्ट अफ एनिमल्स, यो पेटा के छ थाहा छ, पेटा हो एनिमलको लागि होइन, एनिमल राइटको यो अर्गनाइजेसन, यो एनिमल राइटको के हो अर्गनाइजेसन। ओके पुरै वर्ल्डको, अफ द वर्ल्डको, त्यो कसैले सोध्यो भने होइन भनिदिनु होला। अनि पेटाको स्ट्यान्ड के हुन्छ थाहा छ, पेटा ड्याट ड्याडी स्ट्यान्ड फर पिपल, के को लागि हो पिपल, सो बी वान इज अवर राइट एन्सर। ओके नेक्स्ट हेर्नु, आरटिजिएस, आरटिजिएस इन ब्याङ्किङ सेक्टर, आर टी जी एस, आर स्टैंड फॉर रियल, टी स्टैंड फॉर टाइम, जी स्टैंड फॉर ग्रॉस, एस स्टैंड फॉर सेटलमेंट। ओके रियल टाइम ग्रॉस एंड सेटलमेंट, ओके रियल टाइम ग्रॉस सेटलमेंट फर्स्ट वन। नेक्स्ट है ना, व्हाट इज द फुल फॉर्म ऑफ सी बी बी इन बैंकिंग टर्मिनोलॉजी, सी बी बी। ओके व्हाट इज सी स्टैंड फॉर, दैट इज कार्ड, बी स्टैंड फॉर वेरिफिकेशन। ओके सी बी बी एंड वी स्टैंड फॉर वैल्यू। ओके कार्ड वेरिफिकेशन वैल्यू पता सा, कार्ड वेरिफिकेशन सी, सी वन इज द राइट आंसर। ओके द नेक्स्ट हेर्नु, व्हाट इज द फुल फॉर्म एस एल आर इन बैंक, यो सबै थाहा होला, आई डोन्ट थिङ्क कि यो कसैलाई नथा होला, सो राइट आन्सर हुन्छ यो स्टेचुटरी लिक्विडिटी रेसियो, खोइ डी, डी वन इज द राइट आन्सर। ओके अब यो हाम्रो इडिएमबाट, इडिएम एन्ड फ्रेसको, ओके टु स्मेल अ ऱ्याट, ऱ्याटले के गर्छ स्मेल गर्ने गर्छ, हो कि नै, ऱ्याटले स्मेल गर्यो भने के, जस्तै कि कुनै पनि रुममा ऱ्याटले स्मेल गर्यो भने त्यो के को साइन हुन्छ कि केही होइन, सस्पेक्टिक सस्पिसियस होइन केही कुरा भएको छ, सो त्यसको मतलब यही हुन्छ क्या।
to suspect a fall dealings. Okay. Next item. To hit the nail right on the thing. Nail ma hai na, nail ma ke garnu, hit garnu. Nail right on the head. Bhaneko ke sahi kaam garnu. So to do the right thing. Okay. Next item. To set one's face against. Just like yo A euta manche ho. यो बी एउटा मान्छे ओके यो एलाई हेर्दै छ यो एलाई हेर्दै छ ओके यसको फेस एलाई अपोज गर्दै छ बी को फेस एलाई अपोज गर्दै छ सो त्यसको मतलब के हो यो अपोज गर्दै छ हैन के को विथ डिटर्मिनेशन आई मीन कि अब सपोज यसको बीचमा के कन्फ्लिक्ट भयो भने डिटर्मिनेशन त हुनु पर्यो नि त त्यही हो के यसरी बुझ्नु होला त यसको राइट आन्सर नै यो टु अपोज विथ डिटर्मिनेशन ओके नेक्स्ट हेर्नु इन्डियाको के हुन्छ करेन्सी रुपिज हुन्छ ओके सो येन कुन कन्ट्रीको करेन्सी हो भन्नु त टर्कीको होइन बङ्गलादेशको हो बङ्गलादेशको त टाका हुन्छ पाकिस्तानको हुँदैन जापानको हुन्छ जापानकै हो ओके सिकनेस हेल्थ ह्याप्पिनेस हेल्थ बिग्रियो भने के हुन्छ मान्छे सिक हुन्छ हो कि नि अनि जस्ट बुझ्नु न हेल्थ गयो भने सिकनेस हुन्छ त्यस्तै ह्याप्पिनेस गयो भने के हुन्छ होला सरी सरी हुँदैन यहाँ सरो हुन्छ ओके करेक्ट गरिदिएको मैले सो यसको हुन्छ सरो यहाँ लेखिदिन्छु म सरो बी भने त राइट एन्सर ओके सो स्पेलिङ मिस्टेक थियो मैले रेक्टिफाई गरिदिएको मुन के हो मुन सेटेलाइट हो ओके पहिला मुन पनि के थियो प्लानेट थियो हाम्रोमा हामी पढ्दाखेरि 9 प्लानेट थियो बट अहिले 8 छ मुन अब यसमा इन्क्लुड छैन अर्थ के हो 8 याद छ भने अर्थ पनि प्लानेट नै हो सो राइट एन्सर इज प्लानेट ओके अब यो लजिकल रिजनिङबाट क्वेसन हो ओके ल हेरौँ कहाँबाट क्वेसन हो लॉजिकल रीजनिंग एडीई ए बाट के बन्यो एफ बन्यो ओके डीई ए बाट एफ बनेको छ हो कि नै डी बाट जी एन्ड ई बाट के बनेको छ जे बनेको छ सो बी सी डी ई एफ कतिवटा हो प्लस 5 ओके यो कति हो ईएफजी प्लस 3 हो ओके यो के हो एफजीएचआईजे प्लस 5 हो त्यस्तै त्यस्तै सिमिलर केएन ओलाई पनि हामीले गर्नु छ केएन ओलाई गर्नु छ के यो प्लस 5 हो त यसलाई पनि प्लस 5 गर्ने ओके के पछि एलएमएनओपी पी आयो पी एनलाई प्लस 3 जेकेएलएमएनओपीक्यू क्यू अब यहाँ हेर्नु जस्तै पिक्यू पिक्यू आयो होइन कतिवटा पिक्यू छ एउटा यो पनि पिक्यू छ र यो पनि पिक्यू सो हामीलाई थर्डको पनि निस्काउनु पर्छ नत्र होइन जस्ट पिक्यू हेर्दा होइन सपोज एउटा पिक्यू हुन्थ्यो सिधा टिक लाउँदा हुन्थ्यो ओके जुन पनि भयो भने यो भयो अथवा त्यो जुन पनि लाउँदा हुन्थ्यो बट यहाँ के छ कि एउटा अब पुरै गर्नुपर्छ सो हेरौँ इले जेबाट भएको छ सो यो प्लस 5 छ यसलाई पनि प्लस 5 गर एम पिक्युआरएसटी प्लस 5 होइन मेनो पिक्युआरएसटी द्याट इज टी पिक्युटी सो राइट एन्सर इज पिक्युटी ओके अब यहाँ हेर्नु डीले डी जी जे के एम ओ ई एफ जी एच आई जे के प्लस 7 प्लस 7 यो कति छ जी एच आई प्लस 6 प्लस 6 यो ए एल एम एम प्लस 5 प्लस 5 सेम त्यही हामी यहाँ गर्ने यो 5 हो है एम पी एन एस
करते मम्मी पी को निस्काई दिन। ओके पूरे गरम ना, MNOPQRSTP ईसा को नहीं छैन, सो ए भने द राइट एन्सर। पुरै निस्काउनु पर्दैन, अब हजुरलाई एकदम चाहिन्छ कि नाइ मलाई पुरै निस्काएर होइन एक्ज्याक्ट सेम टु सेम मलाई म्याच गर्नु छ, सो त्यो पनि गर्दा हुन्छ ओके। बट गर्दा गर्दा होइन हजुरहरूको पनि एक्सपिरियन्स भइहाल्छ, थाहा भइहाल्छ त्यतिकै हेर्दा। ल यो हेर्नु नेक्स्ट हाम्रो टुवेल्भबाट के भएछ 35 भएको छ, सो त्यस्तै 16 के हुन्छ होला। अब एउटा लजिक हुन्छ 12 × 3 द्याट इज 36 ओके, यसलाई -1 गरिदिउँ भने 35 ओके। एउटा यो अप्रोच हो, त्यस्तै अप्रोच हामी यसमा लायो भने 48 - 1 द्याट इज 47 47 छैन, यो अप्रोच हाम्रो के भयो रङ भयो ओके। सो नेक्स्ट अप्रोच कुन हुन्छ हाम्रो 6 × 2 ओके, द्याट इज 6 × 2 गऱ्यो भने 12 हुन्छ, यसरी हुँदैन ओके यसरी गरौँ। यो 6 × 2 मैले लेखेँ होइन, यसलाई तोडेँ, मैले 12 के गरेँ 12 ब्रेक गरेँ, 6 × 2 भयो। अब म के गर्छु यसलाई होइन 6 स्क्वायर गर्छु ओके, द्याट इज 36 -1 गर्छु म, कति आउँछ 35 आउँछ ओके। नेक्स्ट सेम यस्तै गरौँ हामी 16, यसलाई पनि ब्रेक गरौँ 8 × 2 हुन्छ ओके, यसलाई गरेको छ हाम्रो स्क्वायर, यसलाई पनि स्क्वायर गरिदिउँ 8 × 8 = 64 - 1 द्याट इज 63 छ छ, डी वान इज द राइट एन्सर ओके। नेक्स्ट हेर्नु यो होइन हाम्रो कुनै होइन सब्सक्राइबरले कमेन्ट गर्नुभएको थियो कि कुन कुन नम्बर छुटेको छ भने, अनि मैले भनेको त्यो ल म राखिदिन्छु भनेर, सो त्यही हो क्या डिक्रिजिङ सिआर इज सपोर्टेड बाई सिआरआर होइन, सिआरआर घट्यो भन्ने डिक्रिज भयो भने के हुन्छ, सपोज एनआरबीले होइन अहिले त बढाइदिएको छ होइन, बट इफ घटाइदिएको भए के हुन्छ, सो सिआरआर घट्यो भने ब्याङ्कसँग धेरै लिक्विडिटी हुन्छ, बढी फन्ड हुन्छ, सो त्यो के गर्छ लो रेट अफ इन्ट्रेस्टमा के गर्छ जेनरल पब्लिकले प्रोभाइड गर्छ, सो बाहिर के हुन्छ इकोनोमीमा मनी सप्लाई बढ्छ हो कि नै, सो बढ्यो भने के हुन्छ द्याट इज एक्सपेन्सनरी, किनकि एक्सप्यान्ड भइरहेछ हो कि नै, द्याट इज एक्सपेन्सनरी, द्याट इज एक्सपेन्सनरी मोनिटरी पोलिसी ओके। अब यही सेम कि सेम सिचुएसनमा इन्क्रिज गरिदियो भने के हुन्छ, ब्याङ्कसँग थोरै पैसा हुन्छ हुन्छ, उसले प्रफिट कमाउनको लागि हाई रेट अफ इन्ट्रेस्टमा लोन दिन्छ, फेरि इकोनोमीमा के हुन्छ मान्छेले पैसा लोन लिँदैन, सो के हुन्छ मनी सप्लाई रिड्युस हुन्छ, द्याट इज कन्ट्र्याक्सनरी मनी सप्लाई ओके, मनी सप्लाई। सो के भन्दैछ क्वेसन के भन्छ डिक्रिजिङ सिआर इज सपोर्टेड बाई डिक्यान डिक्रिज गर्दैछ, सो के हो द्याट इज एक्सपेन्सनरी, सो एक्सपेन्सनरी मोनिटरी पोलिसी ओके। ल नेक्स्ट हेर्नु नेपाल राष्ट्र ब्याङ्क डिक्रिजेस सिआरआर इयर टू, सेम ओके सेम कन्सेप्ट हो यो, हेर्नु नेपाल राष्ट्र ब्याङ्कले सिआरआर डिक्रिज गर्यो भने के हुन्छ, अहिले मैले भने होइन यहाँ हेर्नु मनी सप्लाई के भएको थियो बढेको थियो, सो नेपाल राष्ट्र ब्याङ्क डिक्रिज सिआरआर, सिआरआर डिक्रिज गरिदियो भने के हुन्छ नेपाल राष्ट्र ब्याङ्क डिक्रिजेस सिआरआर, सिआरआर रिड्युस भयो भने डिक्रिज होइन भयो भने के हुन्छ मनी सप्लाई के हुन्छ इन्क्रिज हुन्छ, नेपाल राष्ट्र ब्याङ्क डिक्रिज सिआरआर जब टु राष्ट्र ब्याङ्क डिक्रिज सिआरआर इन्क्रिज मनी सप्लाई हुन्छ है, नेपाल राष्ट्र ब्याङ्कले सिआरआर घटायो भने इन्क्रिज हुन्छ ओके। ल नेक्स्ट हेर्नु नेक्स्ट हेर्नु वेन ओपनिङ अ न्यू डकुमेन्ट इन माइक्रोसफ्ट वर्ड 2016 द डिफल्ट फन्ट साइज भनेको के थाहा छ, फन्ट साइज भनेको यो जुन नम्बर हुन्छ होइन, जस्तै यो यत्रो देखिरहेको छ मैले सानो गरेँ भने होइन, सो बेसिकली यो फन्ट रिड्युस अथवा डिक्रिज इन्क्रिज गर्यो भने होइन यही हुन्छ कि यो यसको साइज घट्छ नि बढ्छ कि, यही हो यसको मतलब फन्ट साइज भनेको। सो जब हामी खोल्छौँ होइन वर्ड माइक्रोसफ्ट वर्ड खोल 2016 खोल्यो भने डिफल्ट साइज कुन आउँछ, सो यसको राइट एन्सर हो 11, 11 इज द राइट एन्सर। थ्री टू वान ओके नेक्स्ट क्वेसन हेरौँ ल, के भन्दैछ यहाँ
इफ मार्क्स ऑफ राम इज 33.33% लेस देन मोहन, देन मार्क्स ऑफ मोहन इज हाउ मच परसेंट मोर देन दैट ऑफ राम। हजुर ए बी कन्सेप्ट पढ्नु भएछ? आई डोन्ट नो हजुरहरूलाई थाहा छ कि नै, हल्का यसको बारेमा भनिदिन्छु। ए बी कन्सेप्टमा के हुन्छ, इफ ए होइन बीभन्दा सानो अथवा ठुलो भयो भने होइन यो कन्सेप्ट उता काम आउँछ, ग्रेटर अर लेस देन जुन जुनमा हुन्छ होइन त्यसमै चाहिँ यो काम आउँछ ए बी कन्सेप्ट। त्यसमा चाहिँ के गर्नु केही गर्नु हुँदैन, थाहा छ के गर्नु छ? जस्ट होइन यो पर्सेन्टेज छ 33.33%ले के छ, इफ मार्क्स राम्रो 33.33% लेस देन छ हो कि नै, कमी छ, कोबाट कमी छ, मोहनभन्दा कम छ। सो यसलाई होइन सबभन्दा पहिला के गर्नु, फ्र्याक्सनमा तोड्नु। यसको फ्र्याक्सन कति हुन्छ? 1/3 हुन्छ। अब हजुरहरूलाई थाहा छ कि नै अब कसरी कन्भर्ट गर्छ, म एक यसमा भनिदिन्छु एकपल्ट। हेर्नु 33.33% छ यो, ओके। अब यो 33.33% रिमुभ भयो भने के हुन्छ, तल 100 आउँछ। अब यो पनि त्यसमा मैले रिमुभ गरिदिएँ भने 00 आउँछ हो कि नै। अब यसलाई होइन काटपिट गर्नु, यसको यही आउँछ 1/3 आउँछ, ओके। ल हेर्नु अब के भन्दैछ यहाँ, लेस देन। सो लेस देन छ भने के गर्नु थाहा छ, यो न्युमिरेटर हो यो डिनोमिनेटर हो, ओके। के हो यो न्युमिरेटर यो डिनोमिनेटर, न्युमिरेटरलाई हामीले केही पनि गर्नु छ यसमा पनि, यसमा नो चेन्ज, ओके। तर डिनोमिनेटरमा के हुन्छ, यसलाई चेन्ज गर्नु मिल्छ, यसलाई चेन्ज गर्न मिल्दैन, यसलाई चेन्ज गर्न मिल्छ, ओके। सो के भन्दैछ, लेस देन छ मोहनभन्दा, सो के गर्ने हामी, रिड्युस गर्ने हो, डिक्रिज गर्ने हो। यहाँ मोर देन भनेको भए के गर्थ्यौँ हामी, प्लस गर्थ्यौँ, बट यहाँ लेस देन भनेको छ, सो हामी के गर्ने, डिक्रिज गर्ने। सो वान यो नो चेन्ज, सो वानको वान मैले लेख्दिएँ, थ्री छ सो 3 - 1 द्याट इज 1/2। अब 1/2 फेरि यसलाई पर्सेन्टेजमा लगाउनु, यसको पर्सेन्टेज कति हुन्छ, 50% हुन्छ। अब कसरी, 1/2 × 100 गर्नु, यो 50 जान्छ, द्याट इज 50% इज द करेक्ट एन्सर, ओके। 50% यो B1 इज द राइट एन्सर, ओके। ल यहाँ हेर्नु नेक्स्ट क्वेसन होइन, गर्नभन्दा अगाडि हजुर एउटा काम गर्नु, हजुरहरू लाइक गरिदिनु, ओके, एन्ड हजुरहरू प्लिज सब्सक्राइब गरिदिनु। हजुरहरू यति कन्जुसै गर्नुहुन्छ लाइक र सब्सक्राइबमा, के कुरा भनौँ, हाम्रो भ्युजहरू राम्रो आउँछ, थ्याङ्क्स फर वाचिङ, बट हजुरहरू लाइक र सब्सक्राइब किन गर्नुहुन्न, हजुरहरूकै लागि हामी यहाँ बसेको हो। सो प्लिज डु लाइक एन्ड सब्सक्राइब, ओके ओके। नेक्स्ट हेरौँ, अब सेम कन्सेप्ट सेम क्वेसन, ओके। अब सेम एबी कन्सेप्ट नै हामी युज गरौँ, यसले के हुन्छ, हाम्रो टाइमको धेरै सेभ हुन्छ, एक्जाममा यहाँ टाइम नै इम्पोर्टेन्ट हो। सो अरू मेथड गर्न मिल्छ, बट के गर्नु होइन, त्यो नयुज गर्नु, यही युज गर्नु, मजाले भइहाल्छ। के छ, एज अफ राधेमा इज 20 इयर्स, इफ एज अफ काम करिम 25% ग्रेटर देन द्याट अफ राधेमा, देन हाउ एज इज लेस देन द्याट अफ काम करिम। सो 25% के छ, ग्रेटर छ, सो 25% म पहिला के गर्छु, कन्भर्ट गरिदिन्छु। सो 25% के हुन्छ, 1/4 हुन्छ, ओके। के छ, ग्रेटर छ, सो अब यसलाई चेन्ज गर्न मिल्दैन, डिनोमिनेटरलाई, डिनोमिनेटरले चेन्ज गर्न मिल्छ, ग्रेटर छ भनेको म प्लस गर्छु, ओके। 1/5 द्याट इज 20% इज द राइट एन्सर, 20% छ, सेकेन्डमा एन्सर आउँछ कि, सेकेन्डमै एन्सर। हेर्नु न के गरेन मैले, मैले जस्ट एउटा यो क्यालकुलेट गरेँ, एउटा यो क्यालकुलेट गरेँ, एन्सर आयो मजाले, अरू केही गर्नै पर्दैन। यति योभन्दा पनि सर्टकट केही छ र, केही छैन। सो यही युज गर्नु, एबी कन्सेप्ट युज गर्नु, भइहाल्छ मजाले। नेक्स्ट हेर्नु, द प्राइस अफ सुगर इज इन्क्रिज बाई 25% देन माई हाउ मच पर्सेन्ट, यो पनि सेम। अब यसलाई के गर्नु थाहा छ, यहाँ मैले क्वेसन देखाइदिएको हजुरलाई, क्वेसनहरू के गर्नु, हजुरहरू एकपल्ट ट्राई गर्नु, भएन भने म अर्को भिडियोमा हजुरहरूले राखिदिन्छु, ओके। सो आजको लागि थ्याङ्क्स फर वाचिङ, प्लिज सब्सक्राइब अवर च्यानल, ओके। आजको लागि यति हो, फेरि भेटौँ नेक्स्ट भिडियोमा, ओके। बाबा, हेभ अ गुड डे, थ्याङ्क यू।